जय मसीह साथीहरू, डिसेम्बर महिना सुरु भए लगतै क्रिसमसको रौनक सबैतिर छाएको छ। सारा संसारभरि येशूको जन्म उत्सव बडो खुसीका साथ मनाइन्छ। उहाँको जन्म कसरी भयो, येशू क्रिस्टलाई किन र कसरी क्रुसमा टाँगेर मारियो, यी सबै प्रश्नहरूको जवाब भने धेरै व्यक्तिहरूलाई थाहा छैन। त प्रियहरू, आउनुहोस् आजको भिडियोमा तपाईले यी प्रश्नहरूको जवाब जान्न पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। येशू क्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफ भन्ने एकजना व्यक्तिसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि परमेश्वरका स्वर्गदूत ग्याब्रिएल मरियम कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर मरियम डरले साह्रै विचलित भइन्। स्वर्गदूतले भने, नडराऊ मरियम, परमेश्वर तिमीसँग प्रसन्न हुनुहुन्छ। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमी गर्भवती हुनेछौ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मरियमसँग मगनी भएका योसेफ चाहिँ धर्मी मानिस थिए। मरियम गर्भवती भएको थाहा पाएपछि उनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर राति स्वर्गदूत तिनी कहाँ गएर भने, योसेफ, मरियमलाई तिम्री पत्नी स्वीकार गर्नलाई नडराऊ। जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले तिनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। योसेफले परमप्रभुका दूतले भने बमोजिम मरियमलाई आफ्नी पत्नी स्वीकार गरे। ती दिनहरूमा कैसर अगस्तसले सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। योसेफ पनि नाउँ दर्ता गराउन आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला भयो। उनीहरूलाई त्यहाँ बस्नको लागि कतै पनि ठाउँ भेटिएन। एउटा सानो गाईको गोठमा तिनले बालकलाई जन्माइन् र लुगाले बेरेर डुँडमा सुताइन्। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्दै थिए। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज ज्योति तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आज दाउदको सहरमा तिमीहरूका निम्ति एक मुक्तिदाताको जन्म भएको छ, जो क्रिस प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब गोठालाहरू आतुरीसँग गए र मरियम योसेफका साथमा बालकलाई डुँडमा सुताइरहेका भेटाए। योसेफ र मरियमले यहुदीहरूको शुद्धिकरण हुने व्यवस्था अनुसार बालकलाई मन्दिरमा अर्पण गर्न लगे। अब बालक येशू बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो। परमेश्वरको अनुग्रह उहाँमाथि थियो। जब येशू 30 वर्षको हुनुभयो, उहाँ गालिलबाट यूहन्ना कहाँ बप्तिस्मा लिन यर्दन नदीमा आउनुभयो। अनि येशू बप्तिस्मा लिएर पानीमाथि निक्लनुभयो अनि स्वर्ग उघ्रियो र परमेश्वरका आत्मा ढुकुरको रूपमा उहाँमाथि आउनुभयो। तब स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। त्यस लगतै 40 दिनको उपवासपछि उहाँको सेवा कार्य सुरु भयो। उहाँ गाउँ गाउँ सहर सहर गएर भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। उहाँले 12 जना चेलाहरूलाई सेवाको निम्ति नियुक्ति गर्नुभयो। उहाँले विभिन्न किसिमका रोगी, बिमारी, भूतले सताइएका, छाडे रोग लागेका, पक्षघातले ग्रस्त, जन्मैदेखिका अन्धा, बहिरा र लङ्गडा व्यक्तिहरूलाई निको पार्नुभयो। उहाँले मरेका मानिसहरूलाई समेत जीवित पार्नुभयो। उहाँले 5 रोटी र 2 माछालाई प्रार्थना गरेर 5000 भिडलाई खाना खुवाउनुभयो र अर्कोचोटि 7 रोटी र केही ससाना माछालाई प्रार्थना गरेर 4000 जनालाई खुवाउनुभयो। येशूले आँधीलाई हकार्नुहुन्थ्यो र आँधी शान्त भइहाल्थ्यो। एक दिन येशूका चेलाहरू डुङ्गा चढेर समुद्र पारी जाँदै थिए। येशू पानीमाथि हिँड्दै उनीहरू कहाँ आउनुभयो।
पत्रुस भन्ने चेलाले पानीमाथि हिँड्न अनुमति मागे। येशूले पत्रुसलाई पानीमाथि हिँड्न अनुमति दिनुभयो। पत्रुस डुङ्गाबाट ओर्लेर पानीमा हिँड्न लागे। तब बतास जोडले चलेका देखेर पत्रुस डराए। तब उनी डुब्नै लागे। उनले येशूसँग गुहार मागे। येशूले झट्टै हात पसारेर उनलाई बचाउनुभयो र भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? येशूले यो सन्देश दिनुभयो, परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले आफ्ना पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भएको छ। जसले येशूमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। म संसारको ज्योति हुँ। जीवनको पानी म नै हुँ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। म र पिता एक हौँ। त्यसकारण धेरै मानिसहरूले येशूका कुरामाथि विश्वास गरे र उहाँलाई पछ्याए। तब कैयाफा नामक प्रधान पुजारीहरूको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र येशूलाई कसरी छल गरेर पक्रेर मार्ने भनी मतो गरे। येशूका एकजना यहुदा इस्करियोत नाम गरेका चेलाले येशूलाई पक्राइदिनलाई 30 चाँदीका सिक्का मुख्य पुजारी र धर्मगुरुहरूबाट लिएका थिए। यहुदीहरूको निस्तार चाडको तयारीको दिन राति लाठा र हतियार सहितको सिपाहीहरूका दल लिएर यहुदा इस्करियोत आयो। तब येशूका अर्का पत्रुस नाम भएका चेलाले तरबार निकालेर एकजनाको कान च्वाट्ट काटिदिए। येशूले त्यसो नगर्न आज्ञा दिनुभयो र उसको कान समातेर टाँसिदिनुभयो र त्यो पहिलाको जस्तै भइहाल्यो। येशूले चेला पत्रुसलाई भन्नुभयो, तरबार म्यानमा हाल। के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? भन्नुको मतलब सम्पूर्ण मानव जातिहरूलाई उनीहरूको पापबाट उद्धार गर्न येशू मर्नु आवश्यक थियो र यो हुन परमेश्वरको योजना थियो। येशू ख्रीष्ट स्वयंले 3 पल्टसम्म आफ्नो मृत्यु कहिले र कुन प्रकारले हुने हो भनी भविष्यवाणी गर्नुभएको थियो र यो समय आइसकेको थियो। येशूलाई पक्रनेहरूले येशूलाई प्रधान पुजारी कैयाफाका घरमा लगे, जहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। त्यहाँ जम्मा भएका मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई येशूको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै गवाहीहरू खडा भए तर कुनै सत्य प्रमाण भने भेटिएन। तर उनीहरूले अन्त्यमा भने, यसले म परमेश्वरको पुत्र हुँ भनी ईश्वर निन्दा गरेको हामीले सुन्यौँ। तब प्रधान पुजारी साह्रै रिसाए र आफ्नो लुगा च्यातेर भने, यसले आफैलाई परमेश्वरका पुत्र हुँ भनी ईश्वर निन्दा गरेको छ। अब यसलाई के गर्ने? सबैले भने, यसलाई प्राणदण्ड दिनुहोस्। यो प्राणदण्डको योग्य छ। उनीहरूले येशूलाई कोर्राले हिर्काए र काँडाका मुकुट बनाई उहाँको शिरमा लगाइदिए। भोलिपल्ट येशू ख्रीष्टलाई मृत्युदण्ड दिन गलगथाको पहाडमा लगे। एउटा काठको क्रुसमा उहाँका हात र पाउमा किला ठोकिदिए र उहाँको शिरमाथि येशू यहुदीहरूका राजा भनी दोषपत्र टाँसिदिए। बिहान 9 बजे येशू ख्रीष्टलाई क्रुसमा टाँगे। मध्याह्न 12 बजेदेखि 3 बजेसम्म देशमा अन्धकारले ढाक्यो। सूर्यले चमक दिन छोड्यो र मन्दिरको पर्दा माझबाट च्यातिएर 2 भाग भयो। र उच्च स्वरमा कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यो दिन येशू ख्रीष्टले सारा संसारको पाप आफूमाथि बोक्नुभयो। साँझपख येशूको मृतक शरीर एउटा चट्टानमा खोपिएको चिहानमा राखियो र चिहानको मुखमा ठूलो ढुङ्गा राखेर लाल मोहर लगाइयो। चिहानको पहरा दिनलाई रोमी सिपाहीहरू खटाइएका थिए, किनकि येशू ख्रीष्टले आफ्नो मृत्युपछि तेस्रो दिनमा जीवित भई उठ्नेछु भनी भन्नुभएको थियो। हप्ताको पहिलो दिन अर्थात् आइतबारको दिन मिरमिरे उज्यालो हुँदा केही स्त्रीहरू चिहान हेर्न गए। त्यहाँ ठूलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट ओर्लेर आए र चिहानको मुखमा राखिएको ढुङ्गा हटाइएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र तिनको पोसाक हिउँ जस्तो सेतो थियो। त्यो देखेर रोमी पहरादारहरू सिपाहीहरू थर थर कामेर मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ। मलाई थाहा छ तिमीहरू क्रुसमाथि टाँगिएको येशूलाई खोज्दैछौ।
उहाँ यहाँ हुनुहुन्न। उहाँले भन्नुभयो, बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ र उहाँलाई राखिएको ठाउँ हेर र चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ। ती स्त्रीहरू चेलाहरूलाई खबर दिन दौडेर जाँदै गर्दा बाटोमा येशूलाई भेटाए। यो कुरा उनीहरूले गएर चेलाहरूलाई बताए। उनीहरू कुरा गर्दै गर्दा येशू तिनीहरूको बीचमा देखा पर्नुभयो। कतिले येशूलाई भूत हो भनी शङ्का गरे, तर येशूले तिनीहरूलाई आफ्नो हातमा ठोकेका किलाका डोबहरू देखाउनुभयो। तिनीहरूले उहाँलाई आफ्नै हातले छोएपछि विश्वास गरे। येशू ख्रीष्ट मृतकबाट जीवित भई उठ्नु भएपछि 40 दिनसम्म यस संसारमा रहनुभयो। 40 दिनपछि उहाँ जिउँदै स्वर्ग उचालिनुभयो। उहाँ स्वर्ग उचालिनु हुँदै गर्दा चेलाहरूलाई अन्तिम आदेश दिनुभयो। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। प्यारा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्छु भने, यदि तपाईँ पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँ उहाँको चेला हुनुहुन्छ भने, येशू ख्रीष्टले दिनुभएको अन्तिम आज्ञा पालन गर्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरू कहाँ सेयर गरिदिनुहोस्। जसलाई येशू ख्रीष्टको बारेमा थाहा छैन, उहाँहरूसम्म यो भिडियो पुग्न सकोस् र उहाँहरूले पनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र सृष्टिकर्ता भनी विश्वास गर्न सक्नुभयो।